टिकट भयो है ल दाम दाम केही त देखेको छैन अँध्यारो भएछ साझा बस जस्तै रहेछ है यो सुरक्षाका लागि दानवतीभरि बेटी बाँधी रहनु हुन अनुरोध गर्दछौं फर्स्ट टाइम एयरप्लेनमा बसेको कस्तो एक्सपिरियन्स भयो त एकदम रमाइलो डर लागेन मैले एउटा सानो ग्यास लिएर आएको थिएँ क्या होइन अनि सिलिन्डर लानु पाउँदैन भनेर पज हानिदिरहेको सुरुमा स्क्यान गर्दाखेरि के पनि भनेन है नत्र त्यति बेला भने फिर्ता दिएर पठाउनु हुन्थ्यो अनि पछि हामी भित्र छिरिसकेपछि पो लान मिल्दैन दिइरहेको अनि पछि फेरि त्यो पछि लिन आउँछु भन्दा पनि मिल्दैन र त्यो फाल्ने भएर क्या फाल्न त फाल्छ होला होइन आफ्नो गोजी पनि फाल्छ होला नि साथी बोलाएर त्यो दिएर पठाउँछु भन्दा नि नमानिरहेको क्या यस्तो सन्की थियो त्यो पुलिस है रिस उठ्ने क्या बिहेभियर कस्तो रुड बिहेभियर क्या को छ यहाँ आफै ढाकोले त के पुग्छ क्या यहाँ हग्नु अगाडि प्लस हुन्छ उनीहरू हेर्नुपर्छ हगेपछि प्लस भएन भने टेन्सन हुन्छ नि हो ग्यास यहाँ किन्न पाउँछ होला है फेरि यहाँ किन्यो ट्रेनमा हाइज्याक गरिदिइराख्ला गुड मर्निङ एभ्रिवान फ्रम बेगन्स दिस इज बस पार्क एरिया अनि ट्याट टुट ओहो कति धेरै हर्न बजाउँदो रहेछ यहाँ मान्छेहरूले हाम्रोतिर त हर्न बजाउन निषेध छ नि अनि शान्त छ क्या यहाँ त ल ट्याट टुट नन स्टप यो ब्रो यहाँ चाहिँ सवारी चालकहरू खतरा छ त्यो त्यसरी आइदिन्छ क्या अर्कै लेन रङ लेन हो नि त त्यो त्यसको लागि बाटो काट्ने बेलामा चाहिँ वान वे रोडमा पनि दुइटै साइडमा हेरेर बाटो काट्नुपर्छ यहाँ खतरा छ चालकहरू यो चाहिँ वीरगन्जको घण्टाघर घडियरुवा पोखरी काठमाडौँमा घण्टाघरको नजिकै रानी पोखरी यहाँ चाहिँ घडियरुवा पोखरी यहाँ पनि घण्टाघर नजिकै छ के हो त्यो ल एक्सर्साइज गर्ने खै के हिसाबले एक्सर्साइज हुन्छ यो ल गाडी चलाऊ यो गाडी होइन नि यो पाइरेर सब क्यारी गर्नुको त्यो होइन नि यता एकजना यता बसेर खिचाउँ खेल्ने हो क्या ल ल कुछ भी फाँची राख्ला एकजना बस्ने त पक्कै होइन होला एकजना त कसरी बस्ने
सुरत च्याट लाने क्या कमेडी हो क्या यहाँ पनि एउटा हुनुपर्ने हो कि यस्तै हैन यस्तो एउटा यहाँ राख्ने एउटा यहाँ राख्ने त्यही त त्यो एउटा निस्क्यो होला निकाल्दिछु हामी यहाँ राइड मोटरसाइकल अगाडि मोटरसाइकल गाइज हामी रक्सौल आइपुग्यौँ हामी चाहिँ अहिले यहाँ इन्डियन सिम कार्ड लिन आएको हो क्या हाम्रो ट्रेन चाहिँ आज राति 11 बजेको छ अनि अब हामी सिम लिएर फेरि फर्केर जाने हो अनि पछि राति मात्र आउने हो यता पैसा साट्नलाई करेन्सी एक्सचेन्ज यहाँ छ बाटोभरि छ माथिबाट भ्यू लिने हो कि माथिबाट भ्यू लिने हो हुन्छ जाऊँ न यो चाहिँ के को लागि रोड हो यो खर्सानी डाला त्यसपछि यहाँबाट मान्छेहरू बाइकहरू सब यहाँबाट ए यो नयाँ बनाएको होला पहिला थिएन जस्तो लाग्यो पहिला अहिले बनाएको अनि यो तारमा धेरै करेन्ट छ नि त 25,000 भोल्ट 25,000 भोल्ट 440 पे पनि मान्छे कहाँ जान्छ $25,000 भोल्ट यो चाहिँ ट्रेन चलेको बेलामा त्यहाँ बाटो बन्द हुन्छ होइन यो चाहिँ गाडीहरू चल्नलाई बाइकहरू चल्नलाई एयरटेलको अफिसबाट जान एयरटेलले लिनु त्यसो भए यो जियो पाउँदैन अरे यहाँ जियो पाउँदैन भन्दैछ यहाँतिर चाहिँ एयरटेलको सिम मात्र रहेछ होइन अनि पासवर्डबाट निकालौँ भनेको पासवर्डबाट निकाल्नै नमिल्ने रहेछ के गर्ने काम भएन अब खै के गर्ने पासवर्ड लिएर नदिने अरे होइन दिनु मिल्दैन अरे पासवर्ड अब जाम भयो भएन सिम चाहिँ भएन केटा हो हुँदै भएन ट्रेन आउने बेला भयो ट्रेन आयो अरे है ट्रेन आयो हामी चाहिँ खाली हात वीरगन्ज नै फर्क्यौँ है अब यहाँ डकुमेन्टहरू चाहिने डकुमेन्टहरू लिएर त्यहाँ होटलको दाइको चाहिने डकुमेन्टहरू लिएर चाहिँ हामी अब फेरि जान लाग्यो बाइकमा जान लाग्यो अब चाहिँ दुईटा मात्रै निस्किन्छ दुईटा पनि निस्किन्छ सिम निकाल्दा अँध्यारो भइसक्यो यार कति टाइम लगायो एयरटेलको दुईटा निकाल्यो यहाँको सिस्टम चाहिँ खतरा रहेछ क्या प्याकहरू पनि खतरा रहेछ है कस्तो भने होइन मैले चाहिँ 1.5 GB पर डे 30 डेजको लागि लिएको होइन 299 पऱ्यो अनि अनलिमिटेड कल अनलिमिटेड SMS क्या सही छैन त केटा हो एभ्रिथिङ प्याकअप गरेर हामी चाहिँ यहाँ वीरगन्जबाट निस्केको है अब हामी हाम्रो रक्सौल जान्छौँ हामी चाहिँ ट्रेन स्टेसनमा आइपुग्यौँ है हाम्रो ट्रेन चाहिँ यही हो सम्भावना अब हाम्रो सिट कहाँ छ भनेर खोज्दैछौँ वहाँ पछाडिदेखि तान्दै आएर गाह्रो भयो यार यसमा एउटा त्यो पाङ्रा पनि बिग्रिएको छ AC 3 त पुग्यो बल्ल हाम्रो चाहिँ AC 2 हो क्या टन्न हिँड्नुपर्ने रहेछ यार यत्रो लामो छ क्या लामो है यो ट्रेन त आयो A2 आयो ल ओ यहीँ हो ल बाप्रे साह्रै नै लामो छ यार 5 मिनट जति हिँडेर आइसक्यो होइन अझै पनि छ क्या ट्रेन अब त सकिन लाग्यो जस्तो उ त्यो रेड बलिरहेछ त्यहीँनिर फ्रन्ट जस्तो लाग्यो ओ इन्जिन टन्न रहेछ त ओहो ठुल्ठुलो मेसिनहरू छ हामी चाहिँ ट्रेनभित्र आयौँ है हाम्रो सिट चाहिँ यस्तो छ एक्चुअली हाम्रो सिट चाहिँ यो एउटा अनि उता एउटा
यस्तो अलिकति माथिको छ क्या हाम्रो सिट सबै होइन। हामी चाहिँ यहाँ बस्न लाग्यो, यसो रिक्वेस्ट गरेर अङ्कल चाहिँ माथि जान सक्नुहुन्न, त्यही भएर र म तपाईँहरूलाई यसो अलिकति टुर दिन्छु है त। यहाँ रेलभित्रको यस्तो ब्ल्याङ्केटहरू राखिदिएको हुन्छ है, अनि पिलोहरू हुन्छ, अनि त्यो प्याकेट हुन्छ है, यस्तो प्याकेट हुन्छ। यहाँ चाहिँ बेडसिट अनि एउटा टावल हुन्छ। यहाँनिर चाहिँ हात धुने ठाउँ छ, टोइलेट छ, टोइलेट चाहिँ यस्तो छ। यता पनि टोइलेट छ। यता बाहिर निस्किने गेट भयो। सो यही हो है, ट्रेनभित्र चाहिँ यस्तो हुन्छ। मेरो फर्स्ट टाइम हो ट्रेनमा। 11 बजे हाम्रो ट्रेन गुड्न थाल्यो। बाहिर चाहिँ अँध्यारो छ, केही देखाएको छैन। दुईजना सुतिसक्यो।